उत्पत्ति सत्र र अठार अध्याय खतनाको करार जब अब्राम उनासे वर्षको भए तब परम प्रभु अब्राम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो म मा सर्वशक्तिमान परमेश्वर हुँ मेरो सामु हिट र निर्दोष भएर बस मेरो र तेरो बिचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु तब अब्राम घोप्टो परे र परमेश्वरले तिनलाई यसो भन्नुभयो हेर यो मेरो करार तसँगै छ त असङ्ख्य जाति समूहको पिता हुनेछस् अब उपन्त तेरो नाउँ अब्राम हुने छैन तर अब्राहम हुनेछ किनकि मैले तँलाई असङ्ख्य जाति समूहको पिता तुल्याएको छु म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउनेछु र तँबाट धेरै जातिहरू बनाउने छु तँबाट राजाहरू उत्पन्न हुनेछन् त र त पछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो र त पछिका तेरा सन्तानहरूका बिचमा युग युगसम्म स्थापित गर्नेछु तैँले प्रयास गरेको तैँले प्रवास गरेको यो देश अर्थात् सारा कनान देश त र तेरा भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो तैँले चाहिँ मेरो करार पालन गर्नुपर्छ त र त पछिका तेरा सन्तानहरूले तिनका पुस्तकसम्म तेरो मेरो र तेरो र तँ पछिका तेरा सन्तानहरूका बिचमा भएको तिमीहरूले पालन गर्नुपर्ने मेरो करार यही हो तिमीहरूमध्येको हरेक पुरुष जातिको खतना हुनुपर्छ तिमीहरूको आफ्नो खलडीको खतना हुनुपर्छ मेरो र तिमीहरूका बिचमा भएको करारको चिह्न यही हुनेछ तिमीहरूका पुस्तकसम्म तिमीहरूमा हरेक पुरुष आठ दिनको हुने बित्तिकै त्यसको खतना गरियोस् र साथै तिनीहरूको पनि जो तिमीहरूका सन्तान होइनन् चाहे घरमा जन्मेको होस् अथवा कुनै विदेशीबाट दाम हालेर किनेको होस् चाहे तेरो घरमा जन्मेको होस् वा दाम हालेर किनेको होस् जसको खलडीको खतना भएको छैन त्यसको खतना पर्छ यसरी मेरो करार तिमीहरूको शरीरमा पछि पराुसम्म हुनेछ खतना नगरिएको जुनसुकै पुरुष जाति जसको खलडीको खतना भएको छैन त्यो मानिस आफ्नो जातिबाट बहिष्कार गरिनेछ त्यसले मेरो करार भङ्ग गर्छ फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो तेरो स्वास्नी सारालाई चाहिँ अबदेखि साराई नाउँले नबोलाउनु तर त्यसको नाम सारा हुनेछ म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तलाई एउटा छोरो दिनेछु म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिहरूकी आमा हुनेछु जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछन् अब अब्राहम घोप्टोपरि मनमा नै हाँसेर भने के सय वर्ष पुगे सकेकोलाई सन्तान होला नब्बे वर्ष पुगेकी साराले बालक जन्माउली र अनि अब्राहमले परमेश्वरलाई भने इस्माइल नै तपाईँको आशिषमा बाजे रहे त हुन्छ तब परमेश्वरले भन्नुभयो हो तर तेरी स्वास्नी साराले नै तेरो लागि एउटा छोरा जन्माउँछ र तैँले त्यसको नाम इस्क राख्नेछस् म त्यससित र त्यसपछि हुने त्यसका सन्तानसित आफ्नो करार स्थापित गर्नेछु अनि इस्माइलको विषयमा चाहिँ मैले तेरो बिन्ती सुने हेर म त्यसलाई आशिष दिनेछु र म त्यसलाई फल्दोफल्दो तुल्याएर प्रशस्त गरी त्यसको वृद्धि गर्नेछु बाह्र शासकको त्यो पिता हुनेछ र म त्यसबाट एउटा ठुलो जाति उत्पन्न गराउनेछु तर मेरो करार त म इसाकसँगै स्थापित गर्नेछु जसलाई साराले आउँदो साल यही समयमा तँबाट जन्माउँछे तिनीसित कुरा गरिसक्नु भएपछि परमेश्वर अब्राह्म कहाँबाट जानुभयो अब्राहमले आफ्नो छोरो इस्माइल र आफ्नो घरमा जन्मेका र दाम हालेर किनेका आफ्ना सबै कमारा आफ्नो घरका पुरुष जाति सबैलाई लिएर तिनलाई परमेश्वरले भन्नुभयो भन्नुभयोजी त्यसै दिन तिनीहरूका खलडीको खतना गरे आफ्नो खलडीको खतना गर्दा अब्राहम उनान्सय वर्ष पुगेका थिए र तिनको छोरो इस्माइल चाहिँ आफ्नो खलडीको खतना गर्दा तेह्र वर्षका थिए अब्राहम र तिनको छोरो इस्माइलको खतना एकै दिन भएको थियो तिनको घरमा जन्मेका र विदेशीहरूबाट दाम हालेर किनेका सबै पुरुषहरूको खतना तिनको खतनासँगै भयो दिउँसोको गर्मीमा ममरीका फलाटका रुख हर्नेरको आफ्नो पालको ढोकामा अब्राहम बसिरहँदा पर प्रभु तिनीहरू कहाँ देखा पर्नुभयो तिनले आफ्नो आँखा उठाएर हेरे र आफ्नो सामु तिनजना मानिसहरू उभिरहेका देखे उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गए र भुइँ समय निरेर दमधद गरे तिनले भने हे मेरा प्रभु म माथि तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँबाट त्यसै नजानुहोस् म केही पानी ल्याउनेछु र तपाईँहरू आफ्ना पाउ धुनुहोस् र यही रुखमुनी आराम गर्नुहोस् म गएर केही रोटी ल्याउनेछु र खाएर तपाईँहरू थकाइ मार्नुहोस् त्यसपछि मात्र जानुहोस् किनभने यसैको निम्ति तपाईँहरू आफ्नो दास कहाँ आउनुभएको होला उनीहरूले भने जाऊ तिमीले भनेअनुसार गर तब अब्राहम झट्टै पालमा सारा कहाँ गएर भने तुरुन्तै पाँच पाती मसिनो पिठो तयार गरी मुछेर पिठो बनाऊ अब्राहम आफै चाहिँ बथानतिर कुदेर गए र एउटा कलिलो र असल बाजु छानेर आफ्नो नोकरलाई दिए र त्यसले तुरुन्तै त्यो पकायो तब तिनले दही दुध र त्यो पकाएको बाछाको मासु लगेर उनीहरूका सामु टक्राए उनीहरूले नखाउँजेल तिनी उनीहरूको नजिक उभिरहे अनि उनीहरूले तिनलाई सोधे तिम्री पत्नी सारा कहाँ छिन् तिनले भने तिनी त पालमा छिन् तब प्रमप्रभुले भन्नुभयो आउँदो साल यही समयमा म निश्चय नै त फर्किआउनेछु र हेर तेरि पत्नी साराले एउटा छोरा जन्माएकी हुन्छ साराले चाहिँ यो कुरा पालको ढोकाबाट उहाँको पछिल्लोतिर सुनिरहेकी थिइन् अब्राहम र सारा वृद्ध थिएँ र तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो साराको रजसोला पनि बन्द भइसकेको थियो यसकारण सारा मनमा नै यसो भन्ने हाँसिन म वृद्ध भइसकेको छु र म मेरा पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र तब प्रमप्रभुले अब्राहमलाई भन्नुभयो बुढी भएर पनि मैले छोरी पाउने भनेर सारा किन हाँसेँ प्रम्पको निम्ति कुनै कुरो कठिन छ र आउँदो साल तो के के समयमा म त कहाँ फर्किआउनेछु र साराको एउटा छोरा हुनेछ तर साराले यसो भन्दै इन्कार गरिन् म हाँस्दै आश हाँसिनँ किनभने तिनी डराइन् तर उहाँले भन्नुभयो त हाँसेकै होस् तब ती पुरुष पुरुषहरू त्यहाँबाट सदमतिर हेर्न लागे अब्राहम उनीहरूसित अलि परश्रमबाट देखाउन गए बम प्रभुले भन्नुभयो मैले गर्दा लागेको मैले गर्न लागेको काम के अब्राहमबाट लुकाउन लुकाएर राखो अब्राहमबाट एउटा ठुलो र शक्तिशाली जाति बन्नेछ र त्यसबाट नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन् किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरनालाई धर्म र न्याय गरेर प्रणप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु यसैले नै प्रणप्रभुले अभ्रामसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनुहुनेछ तब प्रमप्रभुले भन्नुभयो सदम र गमरको विरुद्धमा ठुलो आवाज उठेको छ र तिनीहरूका पाप साह्रै ज्यादा भएका छन् अब त्यही आवाज आवाजअनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भने हेर्नलाई म तल ओर्लिएर जानेछु होइन रहेछ भने मलाई थाहा हुनेछ यसकारण ती पुरुषहरू त्यहाँबाट जाएर सदमतिर गए तर अपराण चाहिँ अझै परप्रभु सामु उभिरहे तब अबरामले नजिक गएर उहाँलाई भने के दुष्टहरूसँग धर्मीहरूलाई पनि सर्नाश गर्नुहुनेछ र त्यस सहरमा पचास जन रहेछन् भने के त्यसमा भएका पचास जनका निम्ति त्यस सहरलाई नजो लाएर नष्ट पार्नुहुनेछ र नजोगाएर नष्ट पार्नुहुनेछ र दुष्टका साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कहिले नहोस् धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईँबाट पर न नरहोस् पर रहोस् सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र प्रमाण प्रभुले भन्नुभयो सदम सहरभित्र पचास धर्मी जन्म पाए भने म तिनीहरूका खातिर जम्मैलाई छोडिदिनेछु छो। अब्रामले भने हेर्नुहोस् म मा केवल माटो र खरानी मात्र भएर पनि ब्रह्म्रभुसँग बात गर्न आँट गरेको कर छु पाँच कम पचासजना धर्मी जन त्यहाँ रहेछन् भने केवल पाँच मात्र घटे भएकामा साह्रा सारै तपाईँ नाश गर्नु छ उहाँले भन्नुभयो त्यहाँ पैँतालिस पाएँ भने म त्यो नाश गर्ने छैन फेरि तिनले भने त्यहाँ चालिस रहेछन् भने उहाँले भन्नुभयो चालिसजनाका खातिर पनि म त्यसो गर्ने छैन तब तिनले भने परप्रभुलाई रिसानी नभए म अझै बोल्नेछु यदि त्यहाँ तिसजना पाएँ भने उहाँले भन्नुभयो त्यहाँ त्यसै पाएँ भने पनि म त्यो गर्ने छैन तिनले भने हेर्नुहोस् परप्रभुसँग मैले बात गर्ने आर्ट गरिरहेको छु बिसजना पाएँ भने उहाँले भन्नुभयो बिसजनाको खातिर पनि म नाच गर्ने छैन अनि तिनले भने परप्रभुलाई रिसानी नहोस् अब एकपल्ट म बोल्नेछु यदि तपाईँ दसजना पाएँ भने उहाँले भन्नुभयो दसजनाका खातिरमा पनि म त्यो नाश गर्ने छैन अब्रामसित कुरा गरिसक्नु भएपछि प्रणप्रभु गइहाल्नुभयो र अब्राम चाहिँ आफ्नो ठाउँमा पर्के